मेरो नाम शान्ति तामाङ, मेरो उमेर चाहिँ 20 वर्ष भयो। मेरो घरमा सासु ससुरा छोरा भान्जा भान्जी छ। मेरो छोरा 3 वर्ष भयो, लाङ्दी देवी स्कुलमा पढ्छ। गएको 5-6 महिना भयो। जाँदाखेरि त दुःखै भयो, पैसा नपाउने यतै गाउँतिर खोजेर पनि बल्ल बल्ल पैसा पाएर पठाइदिए विदेश, कतार हो गएको। 1,00,000 50,000 तिर्यो, अझै 50,000 बाँकी छ। पैसा पठाउनुहुन्छ, पठाएर मै जान्छु, मेरो नाममा पठाइदिन्छ। बेसरहरू लिन जानुपर्ने, बेसरमा जान्छु, मैले लिएर आएर सासुको हातमा बुझाउँछु, अनि बुझाएर अनि मैले खर्च गर्नुपर्ने, म अलिकति लिन्छु अनि बाँकी उनीहरूले दिन्छ, उनीहरूले खर्च गर्नुहुन्छ। गाह्रो अब त्यही त नि, किसान मान्छे गोरु जोत्न गाह्रो हुन्छ है। गोरु जोत्न अब मकै खन्नहरू, मकै लाउँदा फेरि यताउति गर्दा गाह्रै हुन्छ नि। पहिला भएकोहरू नभएको धेरै फरक पर्छ। आफ्नो बाउ श्रीमान बाउ हुँदाखेरि त ल त्यो गर्नु त्यो गर्नु सजिलो हुन्थ्यो, आरोलाई त आरो सासु ससुरा काम आएर नै गाह्रै। विदेश गएपछि त केटा अब जुन भन्छ जोत्ने मान्छे त विदेश गएपछि अब हामी केटी मान्छेले नजोत्ने भन्छ, जोत्न दिँदैन। खोइ आइमाले गोरु जोत्यो भने त धरती उल्टिन्छ के भन्छ, त्यही भएर जोत्न दिँदैन कसैले पनि। यहाँ गाउँकै रीतिथिति हो, कसैले पनि जोत्न दिँदैन। जग्गा जमिनै छैन अब भन्नाले, यस्तो बारीहरू खेताहरू छैन धेरै, आध्याको त्यहाँ गएर खाने हो। अर्काको 5 हालको धान खेत छ, अनि 3-1 हालको कोदोबारी, अनि यहाँ घरबारी 1 हालको गर्दा 2-2 हालको कोदोबारी, 4-5 हालको धान खेत छ, धेरै छैन। अर्काको आध्या गरेर खाने हो। 12 महिना काम गर्छ, 6 महिना खानु पुग्दैन। मेला जान्छु नि अब अर्काको, यस्तो मेलासँगै परमेले गरेर हिँड्छ, अनि गरेपछि आफ्नो नि आउँछ, अर्काको पनि जानुपर्छ। अझैलाई त अब दिनभरि काम गरेँ, जम्मा 250 आउँछ। 250 अब एक पोको तेल एक पोको नुन ल्याउँदा सकिन्छ, अनि उहाँ त अब विदेशमा त कम्तीमा नि 1,000 रुपियाँ हुन्छ, 1,000 रुपियाँ यहाँ त हुन्छ नि त अलिकति, 30-35-30 हजार कति हुन्छ, त्यो नेपाली 60-70 त्यति हुन्छ। फेरि अब यहाँ त दिनभरि एक दिन काम गऱ्यो, जम्मा 250 आउँछ, 250 अब कति खाने, यत्रो घर परिवार पाल्नुपर्छ। दिनै काम गऱ्यो भने त थाका पनि लाग्छ, झ्याउ पनि लाग्छ, आफू मात्र काम गर्नु पऱ्यो भने रिस पनि उठ्छ है कहिलेकाहीँ। घर परिवार देख्दा गरिबहरू छ, आफू पनि त्यस्तो छ है, त्यस्तो देख्दा अब उनीहरू गाउँ बसेर केही उत्पत्ति गर्न सक्दैन कि, अब विदेशी छ जस्तो लाग्छ मलाई। मन गाउँ बसेर यस्तो उस्तो गर्ने भए पो अब गर भन्नुहुन्छ त, केही पनि गर्न खोज्दैन गाउँमा बसेर। अनि यस्तो अब गाउँमा फेरि बसेर के अरे यो हालेर रक्सी चुरोट खाएर हिँड्ने केटाहरू गाउँ बसेर केही काम छैन, बरु विदेश गएपछि पस्ताउँछ है। अनि त्यही भएर बरु विदेश जाओ जस्तो लाग्छ मेरो मन। अब केटाहरू विदेश गएपछि त अब को पाउनु त, अब कोही पनि पाउनु अहिले गाह्रो भइराख्यो। कमाइ त ल्याउनु भयो कि ल्याउनु त, अब कसरी ल्याउनु भयो मलाई थाहा छैन, दुःख ल्याउनु भयो सुख ल्याउनु भयो कसरी गरे, अर्काको विदेश अर्काको ठाउँमा गएर कस्तो गरे दुःख गरे है। परिवारहरू सबैसँग हुँदा फोन गर्नुहुन्छ कहिलेकाहीँ, आफू अब इमु खेलाउनुहुन्छ के अरे है, मेलापात गएको बेलामा, खाजा खाने बेलामा, अनि बस्ने बेलामा एकछिन चलाएर कुरा गर्छु एसएमएसमा। अनि धेरै जस्तो त बा आमासँगै हुँदा फेरि फोन गर्नुहुन्छ, हुन्छ अब त म एकचोटि दुईचोटि। मेरो श्रीमानको 4 दाजुभाइ छन्, ऊ विदेश भइहाल्यो के अरे, ठुलो चाहिँ यहाँ उता हुनुहुन्छ, अनि माइला चाहिँ भर्खर विदेशबाट आउनु भयो, साइला पनि भर्खर विदेशबाट आउनु भयो। जान चाहन्न म गाउँमै बसेर खाने, बालबच्चा पाल्नु पऱ्यो, आइमी मान्छे विदेश गएर के गर्नु खाएर, उमेर छ जस्तो कमाउनु पऱ्यो के अरे, अलिअलि कमाउनु पऱ्यो नि त, बुढेसकाल लाइसे त कसले खानिदिने कसले के आइदिने, अलिकति 4-5 वर्ष कमाओस् अनि अब जस्तो लाग्छ गाउँमा। यहीँ बस्ने कहाँ जाने, अब जन्मस्थानै यही हो, सबै ठाउँ यहीँ हो, कता जाने, यही ठाउँमा बस्ने कतै नि जान्न अनि सोच गरेँ मैले।